एउटा त फ्रस्ट्रेसनको पोइन्टमा पुग्छ नि त मान्छे पैसा पनि त चाहियो नि त चाहियो जिन्दगीमा. तर म चाहिँ जति दिन काम गरिरहेको छु त खुसी साथै काम गरिरहेको थिएँ, त्यो जिन्दगी पनि चलिरहेको थियो. अनि एउटा पोइन्टमा आएपछि मेरो घरप्रतिको जिम्मेवारी पनि हुन्छ, थोरै म एउटा छोरा हो. अनि त्यसपछि ओहो म त अलि रमाइलो त एकदम भइरहेछ, म त खुसी छु, तर मेरो वरिपरिको मान्छे खुसी छन् कि छैनन् भने पोइन्टमा आउँदो रहेछ क्या आफै मान्छे होइन. अनि आएपछि मलाई चाहिँ अलि फ्रस्ट्रेटिङ पोइन्टमा पुगेपछि म एकचोटि डिसाइड गरेँ कि म विदेश जान्छु केही वर्ष, चाहे त दुबई नै किन नहोस्, पैसा कमाउँछु अलिकति, त्यो सेटल गरेँ अनि आफ्नो काममा आयो ब्याक टु भनेर. म बुवासित सल्लाह गर्नुभएको, बुवाले गाली गर्नु, भाइ विदेश त घुम्न जाने हो, कहाँ पैसा कमाउनु जान्छ भाइ भनेर. अरे यार मेरो बाले यत्रो हिम्मत राख्नुभएछ त म किन फ्रस्ट्रेट भइरहेको छु भन्ने भयो नि त मलाई. अनि भनेपछि म फेरि ब्याक टु काठमाडौँ आएर अनि त्यसपछि भिडेँ. त्यसको त दुई वर्ष ढाई वर्षपछि अनि ट्विस्ट आयो मेरो लाइफमा कि मेरो एकैचोटि बिबिसीको जब भयो, झ्याममा नाम निस्क्यो. अब त्यसमा राम्रै पैसा पनि हुन्थ्यो, बिबिसी भनेपछि ब्रान्ड पनि ठुलो भयो एउटा. अनि त्यसपछि बिस्तारै सबै चिज हुँदै बिबिसीमा के के गर्नुभयो? म चाहिँ पहिला सुरुमा 2007 जोइन गराए हो बिबिसीको, त्यो फर्स्ट फेजकै म स्टाफ हो. त्यसमा चाहिँ ड्रामाको डिरेक्टर राइटर थिएँ म, अनि पछि सिनियर भएँ, अनि पछि एडिटर पनि. If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.